माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा हे परमेश्वर तपाईको ढोका अघि उभिन्छु म तपाईले मेरो आवाज जबसम्म सुन्नुहुन्न हे परमेश्वर तपाईको ढोका अघि उभिन्छु म तपाईले मेरो आवाज जबसम्म सुन्नुहुन्न अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई महिमा म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईको उपस्थिति छ म मेरो म ख्रिस्टसँग क्रुसमा ढाकिएको छु म ख्रिस्टसँग क्रुसमा ढाकिएको छु अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ
म ख्रिस्टसँग क्रुसमा विजयी भएको छु म ख्रिस्टसँग क्रुसमा विजयी भएको छु अब कहिले म हार्ने छैन ख्रिस्टसँग विजयी भएको छु अब कहिले म हार्ने छैन ख्रिस्टसँग विजयी भएको छु जुन जीवन शरीरमा म अहिले जिउँछु परमेश्वरको पुत्रमा विश्वास गरी जिउँछु जुन जीवन शरीरमा म अहिले जिउँछु परमेश्वरको पुत्रमा विश्वास गरी जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो म ख्रिस्टसँग क्रुसमा ढाकिएको छु म ख्रिस्टसँग क्रुसमा ढाकिएको छु अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ यही अपना मंदिर अपना धाम जिस नाम पर जिंदगी है बसी अपनी वो नाम है यीशु नाम